नेपालको यस्तो जाति जुन जातिमा विवाहको लागि छोरीको हात माग्न जाँदाखेरि छोरी भन्दा पहिला सिस्नुले हानेर केटाको धैर्यता परीक्षण गर्ने चलन रहेको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। सदाझै आज पनि हामी एउटा जानकारीमूलक भिडियो लिएर तपाईँ सामु उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ लेप्चा जातिको बारेमा। सुरु गरौँ आजको भिडियो। हामी लेप्चा जातिको मूल बासस्थान नेपालको पूर्वी क्षेत्र इलाम र झापा जिल्ला हो। प्राचीन कालमा यस क्षेत्रमा हामी लेप्चा जातिले राज्य गरेको पनि इतिहासहरू देख्न सकिन्छ। हामी लेप्चा जातिको पहिलो शासक गोबु अचुक हुन्। त्यसै गरी राजा पाउने गोबु अचुकले हामी लेप्चा जातिहरूलाई एकताबद्ध गराएका थिए र उनैको सम्झनामा अचुक पाउने दिवस पनि हामी लेप्चा जाति मान्ने गर्दछौँ। अब कुरा गरौँ हामी लेप्चा जातिको जन्म संस्कारको बारेमा। हामी लेप्चा जातिमा बच्चा जन्मेको तेस्रो दिनमा सुत्केरीलाई जाँड खुवाएर चोख्याउने चलन रहेको छ। बच्चा जन्मिएको तेस्रो दिनपछि गुरु मनवुनथिङ, जसलाई हामी बिजुवा पनि भन्दछौँ, उहाँबाट वा गुम्बाको लामाद्वारा बच्चाको न्वारण गरिन्छ। हामी लेप्चा जातिमा विवाहको परम्परा निकै घुमाउरो मानिन्छ। हामी लेप्चा जातिमा विवाह प्रक्रिया पुरा गर्न मुख्य गरी सातवटा विधिहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र दुलाले दुलैलाई घर लैजान पाउने चलन हाम्रो जातिमा रहेको छ। हाम्रो जातिमा केटी माग्न जाँदा केटी पक्षले दुलालाई सिस्नुले हानेर दुलाको सहनशीलता र धैर्यता परीक्षण गर्ने चलन रहेको छ। त्यसपछि विवाहको बेलामा बेहुला पक्षले बेहुली पक्षका आमा बुवा दाजुभाइ दिदी बहिनी आफन्त सबैलाई बेहुलीकै घरमा भोज भतेर खुवाएर उपहार दिनुपर्ने चलन पनि हामी लेप्चा जातिमा रहेको छ। हामी लेप्चा जातिमा विवाहको कुरा छिनोफानो भएपछि वा विवाह भएपछि केटी अरूसँगै गएमा केटाले केटीको बहिनी वा भदेनीसँग विवाह गर्न पाउने चलन रहेको छ, जसलाई डोली भर्ना प्रथा भन्ने गरिन्छ। हाम्रो जातिमा विवाह भएपछि पनि केटीको घर अर्थात् ससुरालीमा बसेर छ महिनासम्म घाँसपात दाउरा तथा घरको काम गर्नुपर्ने चलन रहेको छ। परम्परागत घरलाई ली भन्दछौँ। हामी लेप्चा जातिको मानिसको मृत्यु हुँदा मृत शरीरलाई शुद्ध जलले स्नान गराउने, नयाँ कपडा लगाइदिने, चन्दन धूप औषधि छर्कने चलन रहेको छ। हाम्रो जातिमा मानिसको मृत्यु हुँदा मृत शरीरलाई ढोकाबाट ननिकाली झ्यालबाट वा भित्ता फुटाएर निकाल्ने चलन रहेको छ। मृत शरीरलाई लामाको निर्देशन अनुसार जलाउने वा गाड्ने गरिन्छ। तर यदि मृत शरीरलाई गाड्नु पर्यो भने मृत शरीरको टाउको कञ्चनजङ्घा हिमालतर्फ राख्ने चलन रहेको छ, किनकि हामी लेप्चा जाति कञ्चनजङ्घालाई देवताको रूपमा पुज्ने गर्दछौँ। हाम्रो मौलिक परम्पराहरू कठोर, धेरै लामो समय अवधिको र खर्चिलो हुने भएकोले हाम्रो परम्परा बिस्तारै लोप हुँदै गइरहेको छ। हामी लेप्चा जातिमा सदा, रोङगोङ, फिपोन, बिम्रु आदि गोत्रहरू रहेका छन्। हामी बौद्ध धर्मावलम्बी हौँ भने हाम्रो परम्परागत धर्म रामनवादी धर्म हो, तर अहिले धेरै लेप्चाहरू इसाई धर्ममा परिवर्तन भएका छन्। हामी लेप्चा जातिको महिलाले लगाउने परम्परागत पोसाकलाई डम्याम वा गाडा भनिन्छ भने पुरुषहरूले लगाउने पोसाकलाई डम्प्रा भनिन्छ। हामी लेप्चा जातिको अस्ताचियो र नामथर हाम्रो पवित्र धार्मिक ग्रन्थहरू हुन्। हामी धार्मिक तथा सांस्कृतिक उत्सवहरूमा परम्परागत लोकते नाच नाच्ने तथा रमाइलो गर्ने गर्दछौँ। हामी लेप्चा जातिलाई सम्मानपूर्वक बोलाउनु पर्दाखेरि रोङ भन्ने गरिन्छ। हामी लेप्चा जाति आफ्नो जातिप्रति गर्व गर्दछौँ भने अरू जातिप्रति सम्मान गर्दछौँ। चार चार 36 वर्णको साझा फुलबारीमध्ये हामी पनि एक सुन्दर फुल हौँ। तपाईँको महत्त्वपूर्ण समय दिएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।